भन्दाखेरि यदि यसमा इलेक्ट्रोन डोमिनेटेड भयो भने कल्पना गरौँ इलेक्ट्रोन डोमिनेटेड सोसाइटी अथवा इलेक्ट्रोन डोमिनेटेड म्याटर थेसिस हो भने सजिलोको लागि एट द सेम टाइम प्रोटोन एउटा प्रोटोन बढी भयो भने त यो त फेरि प्रोटोन डोमिनेटेड हुन्छ नि, एउटा मात्रै भयो भने पनि एट द सेम टाइम प्रोटोन डोमिनेटेड पनि त हुनु भयो। यो यसले राज गर्यो भने यो माइनोरिटीमा पर्छ, यसले राज गर्यो भने यो चाहिँ माइनोरिटीमा पर्छ हैन। इलेक्ट्रोनले राज गर्यो प्रोटोन माइनोरिटी, प्रोटोनले राज गर्यो इलेक्ट्रोन माइनोरिटी। यदि हामीले इलेक्ट्रोनले राज गरेकोलाई हामीले थेसिस भन्यौं अथवा प्रोटोनले राज गरेकोलाई हामीले थेसिस भन्यौं भने थेसिस र एन्टिथेसिस, थेसिस र एन्टिथेसिसको बीचमा निरन्तर सङ्घर्ष भइरहेको हुन्छ। जसरी एटममा प्रोटोन र न्युट्रोनको बीचमा जसरी सङ्घर्ष भइरहेको हुन्छ, जसरी द्वन्द्व चलिरहेको हुन्छ, त्यस्तै खालको सङ्घर्ष चाहिँ यहाँ चलिरहेको हुन्छ, सोसाइटीमा चलिरहेको हुन्छ। अब पहिलाको कुरा सम्झनुहोस्, इलेक्ट्रोन र प्रोटोनको बीचमा सङ्घर्ष चलिरहेको छ, त्यो सङ्घर्ष सन्तुलनमा रहन्जेलसम्म त्यो एटम चाहिँ अस्तित्वमा हुन्छ। जब तिनीहरूको शक्ति सङ्घर्ष चाहिँ असन्तुलित हुन्छ तब तिनीहरू जम्मै नाश हुन्छन्, तिनीहरू अस्तित्वमा रहँदैन, पुरा नाश हुन्छ। एटम नाश हुनु भनेको के हो? एटम नाश हुनु भनेको पदार्थ नाश हुनु हो, पदार्थ नाश हुनु भनेको के हो? यो ब्रह्माण्ड नै नाश हुनु हो। यो एटमले मिलेर बनाएको छ नि, एटम र मलिकुलले बनाएको छ नि यो ब्रह्माण्ड, यस्तो छ नि त कुरो त इलेक्ट्रोन र प्रोटोन बीचको शक्ति सङ्घर्ष सन्तुलित रूपमा रहन्जेलसम्म एटमको अस्तित्व रहन्छ। एटमको अस्तित्व रहन्जेलसम्म हाम्रो पदार्थको अस्तित्व रहन्छ। त्यो पदार्थ भनेको यो स्मार्ट मोबाइल अथवा कम्प्युटर अथवा जहाज अथवा कार, यी जम्मै पदार्थबाट बनेको यो चिजहरूको अस्तित्व छ अथवा हाम्रो ब्रह्माण्डको अस्तित्व छ। अदरवाइज इट विल बी कोल्याप्स। त समाजमा पनि के हुन्छ भने ठिक त्यस्तै थेसिस इलेक्ट्रोन डोमिनेटेड, एन्टिथेसिस प्रोटोन डोमिनेटेड अथवा के भन्दाखेरि प्रोटोन माइनोरिटीको बीचमा जहिले पनि सङ्घर्ष चल्छ र त्यो सङ्घर्षबाट नयाँ चिज निस्कन्छ, जुन चिजलाई हामी सिन्थेसिस भन्छौँ, त्यसलाई हामी सिन्थेसिस भन्छौँ। र यो सिन्थेसिसमा पनि सङ्घर्ष चलिरहेको हुन्छ। जस्तो यो एटममा इलेक्ट्रोन र प्रोटोनको बीचमा जसरी सङ्घर्ष चल्यो र एटमको अस्तित्व रहन सम्भव भयो, त्यस्तै हिसाबले प्रोटोनभित्र पनि यी कणहरू छन्। यी कणहरूको बीचमा विदिन अ सिङ्गल प्रोटोन, एउटा सिङ्गल प्रोटोनभित्र यिनीहरूको बीचमा शक्ति सङ्घर्ष हुन्छ। यो शक्ति सङ्घर्षको सन्तुलनको कारणले मात्रै यो प्रोटोनको अस्तित्व रहेको हुन्छ। अदरवाइज दिस विल बी कोल्याप्स। त अब यहाँ के छ भने यसरी फर्मेसन भएको जुन सिन्थेसिस छ, यो सिन्थेसिसले पनि थेसिस र एन्टिथेसिस जन्माउँछ। जसरी यहाँ जन्मिएको यसरी जन्माउँछ। थेसिस र एन्टिथेसिस यसरी जन्माउँछ र यो थेसिस र एन्टिथेसिसले अर्को नयाँ तपाईको प्रडक्ट दिन्छ, जुन प्रडक्टलाई हामी सिन्थेसिस अथवा त्यो सिन्थेसिसलाई हामी के भन्छौँ? सुपर सिन्थेसिस भनेर भन्छौँ। त्यो सुपर सिन्थेसिस दिन्छ। त्यो सुपर सिन्थेसिस भन्ने एक खालको नयाँ चिज अथवा नयाँ ऊर्जा हो, नयाँ चिज। आइन्स्टाइनको थ्योरी अनुसार पिण्ड त शक्तिमा बदलिन्छ हैन र? हो, त्यो चिज जुन चिज यहाँ जन्मेर आउँछ सुपर सिन्थेसिस भन्छौँ, त्यसले ठुलो ऊर्जा दिएको हुन्छ। त्यही ठुलो ऊर्जाले यो ब्रह्माण्ड जम्मै यो अस्तित्व चाहिँ कायम राखेको छ। अथवा हाम्रो समाज चाहिँ सन्तुलनमा राखेको छ। चाहे इलेक्ट्रोन होस् अथवा प्रोटोन अथवा न्युट्रोनहरू यो घुम्ने उहरू बाटोहरू छ। यो बाटोलाई हामी ट्रेजेक्ट्री भन्छौँ। यो ट्रेजेक्ट्री तपाईँले यहाँ पिक्चरमा पनि देख्नु भएको छ, चित्रमा पनि देख्नु भएको छ। यो कहिल्यै पनि सर्कुलर छैन, वृत्त छैन। या त तपाईँको यो अण्डाकार छ या त तपाईँको स्पाइरल छ। स्पाइरल इलेक्ट्रोनमा छ।
स्पाइरल हो। मानव समाजमा पनि हुने र नहुने, धनी र गरिब, पुअर र रिच, विभिन्न बीचको यो इनइक्वालिटी, असन्तुलित ऊ चाहिँ मानव समाज पनि हमेसा भइरहेको हुन्छ। यो खालको सङ्घर्ष चलि नै राखेका हुन्छ, अन्तर सङ्घर्ष चलि नै राखेका हुन्छ। द्वन्द्वात्मक भौतिकवाद भनेकै यही हो। द्वन्द्वात्मक भौतिकवाद भनेको के हो? थेसिस एन्टिथेसिसबाट सिन्थेसिस बन्यो। यो सिन्थेसिस भनेको इलेक्ट्रोन प्रोटोनको सङ्घर्षबाट यो सन्तुलनमा आयो र प्रोटोन भित्रकै यहाँ देखियो नि, फेरि यिनीहरूको बिचमा सङ्घर्ष भएर यो तपाईको थेसिस, यहाँ भनेको यो सिन्थेसिसको थेसिस र एन्टिथेसिस, त्यहाँ पनि द्वन्द्व चलि नै राखेको छ र फाइनली के भएको छ? सुपर सिन्थेसिस बनाएको छ। यो निरन्तर रूपमा चलि नै रहन्छ। यो वस्तुवादी दृष्टिकोण हो। वस्तुवादी दृष्टिकोण चाहिँ समाजमा पनि इक्वली लागू भएको हुनाले द्वन्द्वात्मक भौतिकवादको यो एउटा आधार हो, माइलस्टोन हो, यो एउटा जग हो द्वन्द्वात्मक भौतिकवाद। जसले द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्नुहुन्छ उहाँहरूले अब यो थ्योरी अफ इभोल्युसन, हाम्रो सङ्घर्षको स्वरूप कस्तो हुने रहेछ? हाम्रो सङ्घर्षको स्वरूप अलवेज इन अग्रगामी भन्छ नि, त्यो भनेको केही होइन, सेप अफ अ स्पाइरल, चक्रमा होइन, अग्रगामी, समुन्नत, उन्नत समाज भनेको अलवेज सेप इन द फर्म अफ स्पाइरल फर्ममा त्यो ट्रेजेक्ट्री चाहिँ हाम्रो सङ्घर्षको बाटो चाहिँ त्यसरी तय भएको इन द फर्म अफ स्पाइरल, सर्कुलर हुँदैन त्यो सङ्घर्षको बाटो, अलवेज मुभ्स इन अ सेप अफ स्पाइरल, यस्तो हुने रहेछ। त यो डिस्कसनले के देखाउँछ भने विज्ञानमा जसरी पदार्थको अस्तित्व रहनको लागि यो के भने एटम्स र मलिकुललाई जसरी मिनिमाइज गर्न मिलेन नि, एटम्स र मलिकुललाई जसरी मिनिमाइज गर्न मिलेन, किनभने रहस्य त यही भित्र रहेछ हैन, त्यसरी नै समाज विज्ञानमा पनि अग्रगामी समाज निर्माणको लागि कुनै व्यक्तिले फर्मेसन गरेको ओरिजिनल आइडिया, नोबल आइडियालाई मिनिमाइज गर्न मिल्दैन। के थाहा, भोलि उसैले पो राज गर्छ कि? हामीले राज गर्ने भनेको कहाँ राज गर्ने हो? हामीले यो सोसाइटीमा फर द ह्युमेनिटी अफ द पिपल, ह्युम्यानिटी, समानताको लागि हो नि हामीले सङ्घर्ष गर्नु भनेको हो। त्यही एकजनाको आइडिया नै भोलि बिहान नोबल आइडिया पो हुन्छ कि उसैको आइडिया सुप्रिम हुन्छ कि के थाहा? त्यसै कारणले जसरी पदार्थ निर्माणमा अथवा टेक्नोलोजी निर्माणमा एउटा सिङ्गल एटमलाई मिनिमाइज गर्न मिल्दैन, त्यसरी नै समाज विज्ञानमा पनि सानो चिजलाई हामीले मिनिमाइज गर्न चाहिँ मिल्दैन, मिनिमाइज गर्नु हुँदैन। भोलि बिहान त्यही चाहिँ डोमिनेन्ट हुन सक्छ। किन? तपाईले यो वृक्ष हेर्नुभयो नि, यो वृक्ष तपाईले हेर्नुभयो भने त्यो आइडिया, फर्मेसन अफ द आइडिया, यो खास गरी किन मार्क्सको आइडिया हो, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हो। द्वन्द्वात्मक भौतिकवाद, यिनीहरूको बिचमा द्वन्द्व हुन्छ र अस्तित्व कायम रहेको हुन्छ। थ्योरी र प्र्याक्टिस सँगसँगै जाने हो। थ्योरी र प्र्याक्टिस सँगसँगै गयो भने मात्रै यो वृक्षको अस्तित्व रहन सक्छ। अदरवाइज यी दुई मध्ये कमजोर एउटा भयो भने पनि दिस क्यान नट बी ग्रोथ वेल, यो राम्रोसँग फस्टाउन सक्दैन। र यो मुभमेन्ट, मैले मुभमेन्ट त भने, मुभमेन्ट कस्तो हुने है? अलवेज फर्म इन अ सेप अफ स्पाइरल, स्पाइरल फर्ममा मुभमेन्ट हुन्छ त भन्यौँ हामीले होइन। यो मुभमेन्ट चाहिँ मार्क्सको भनाइअनुसार यो द्वन्द्वात्मक भौतिकवादी जुन दृष्टिकोण छ नि, यो आइडिया पनि मार्क्सकै आइडिया हो। थेसिस एन्टिथेसिस, सिन्थेसिस पछि पनि थेसिस एन्टिथेसिस सुपर सिन्थेसिस, यो चाहिँ मार्क्सकै आइडिया हो। बेस्ड अन दिस एटोमिक एन्ड मोलिकुलर,
यसको आधारमा समाज विज्ञानलाई मार्क्सले यसरी व्याख्या गरे हैन। यो व्याख्या चाहिँ कसरी आयो? सेप अफ स्पाइरल मुभमेन्ट, आन्दोलन चाहिँ स्पाइरल फर्ममा आउने रहेछ। त्यो स्पाइरल फर्ममा आउने मुभमेन्ट चाहिँ त्यसमा कसको भूमिका डोमिनेन्ट हुने रहेछ? एटम्स एन्ड मलिक्युल, सानो चिजको चाहिँ भूमिका महत्त्वपूर्ण हुने रहेछ। त्यो भए हुनाले मार्क्सवादी चिन्तन, मार्क्सवादी अध्ययनमा तपाईँ एक जनाको विचार चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँ एक व्यक्तिको चिन्तन, एक व्यक्तिको चिन्तन अनुसारको व्यवहार, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई मिनिमाइज गर्न मिल्दैन। तपाईलाई के नलागोस् भने ठूलो मासले अथवा ठूलो राजनीतिज्ञले मलाई चाहिँ डोमिनेट गर्यो, ठूलो मासले मेरो कुरा चाहिँ समयले खाइदिएन, त्यो बारेमा तपाईँ चिन्ता नगर्नु। किन चिन्ता गर्ने हो भने यो पार्टिकलले इलेक्ट्रोन डोमिनेटेड भयो भने यो प्रोटोन चाहिँ माइनोरिटीमा पर्यो नि, त्यो चाहिँ हेपिएकोमा भयो। तर यही प्रोटोन डोमिनेटेड भयो भने इलेक्ट्रोन माइनोरिटीमा पर्छ नि। त्यस्तै हो समाज विज्ञानमा पनि। तपाईको आज तपाईँ माइनोरिटीमा रहनुभयो भने पनि, तपाईको चिन्तन माइनोरिटीमा भयो भने पनि भोलि बिहान तपाईँ मेजोरिटीमा जान सक्नुहुन्छ। तर तपाईको चाहिँ चिन्तनको शैली र तपाईको व्यवहार कस्तो फर्ममा हुनु पर्यो? अलवेज इन अ फर्म अफ स्पाइरल, अग्रगामी हुनु पर्यो। अग्रगामी हिसाबले चिन्तन गरेको हुनु पर्यो। यदि त्यसो गर्नुभयो भने जसरी एटम्स र मलिक्युलले सारा यो ब्रह्माण्डमाथि राज गरेको छ, त्यसरी नै भोलि बिहान यो सोसाइटीमा तपाईले पनि राज गर्न सक्नुहुन्छ। यो भनाइ चाहिँ मेरो होइन, यो भनाइ हो कार्ल मार्क्सको। र त्यो मुभमेन्ट कस्तो हुन्छ त? मुभमेन्ट यस्तो हुन्छ, बिस्तारै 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 पाइला चले। यसलाई हामी भन्छौँ लोकोमोटिभ मोसन। लोकोमोटिभ मोसन, हाम्रो लोकोमोटिभ मोसन कस्तो हुनु पर्यो? लाइक नन स्टप लोकोमोटिभ मोसन, अलवेज प्रगतिशील हुनु, अलवेज प्रगतिशील, कहिल्यै नरोकिने, अलवेज अग्रगामी, अग्रगामी चिन्तन हुनु पर्यो। चिन्तन कस्तो? फर द ह्युम्यानिटी अफ द सोसाइटी, ह्युम्यानिटी हुनु पर्यो। हो त परिवर्तन ल्याउने चाहिँ अब तपाईको यसरी परिवर्तन। एउटा रिभोल्युसनको यहाँ डेफिनिसन छ हैन। यो रिभोल्युसनको बारेमा अलिकति कुराहरू गर्न मन थियो। त्यसैले किन साइन्टिफिक एक्सपेरिमेन्ट्स क्यान टेस्ट सम theories of social change must be tested in the lab of social reality। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो। प्योर साइन्सका थ्योरीहरूलाई वैज्ञानिक प्रयोगशालाहरूमा परीक्षण गरिन्छ हैन र भने सामाजिक थ्योरी भन्नाले मार्क्सवाद जस्ता थ्योरीहरूलाई कहाँ परीक्षण गरिन्छ? प्रयोगशालामै परीक्षण गरिन्छ हैन। प्रयोगशालामै परीक्षण गरिन्छ। तर त्यो प्रयोगशाला कस्तो हुँदैछ? खोइ पर्छ यी ल्याब ल्याबमै परीक्षण गरिन्छ। तर त्यो ल्याबलाई के भनिन्छ? ल्याब अफ द सोशल रियालिटी। समाजमा आएर टेस्ट गरिन्छ। समाजले कस्तो ठान्छ, समाजले के रियाक्सन दिन्छ, त्यहाँबाट निष्कर्ष नै के हो? त्यही नै हो मार्क्सले परीक्षण गरिन्छ। त्यो परीक्षण गर्ने क्रममा यसको मोसन कस्तो हुन्छ? यो हिँडे जस्तो लोकोमोसन भनेको यो लोकोमोटिभ मोसन जस्तो मान्छेको उ भयो त्यसरी नेचुरली यो लोकोमोसन। यसरी कसैले केही गर्यो भन्दैमा हतासिनु पर्दैन, किनभने जीवन त धेरै लामो छ। मिलियन्स अफ इयर, सयौं वर्ष छ, हजारौं वर्ष छ। 1 वर्ष 2 वर्ष भुस भयो भन्दैमा चिन्ता गर्न पर्दैन, किनभने जीवन त अथाह छ, अनन्त छ। हो यस्तो खालको लोकोमोटिभ मोसन जुन हामीले अब्जर्भ गर्दै आइरहेका छौं, दिस काइन्ड अफ अब्जर्भेसन। कस्तो खालको अब्जर्भेसन? नन स्टप लोकोमोटिभ मोसन
tested in lab of social reality. यस्तो खालको observation नै के हो? This is nothing but Marxism. This is the Marxism. यो Marxism. अब कन्क्लुजनमा चाहिँ मलाई के भन्न मन लागिरहेछ भने टाइम त धेरै नै गयो है। कन्क्लुजनमा मलाई चाहिँ सोशल साइन्स र सोशल साइन्सलाई फ्युजन गर्नु पनि थियो। यो डेटाको बारेमा त मैले अहिले पनि कुरा गरेँ। यो शासकहरू हो, इलाइट पिपल 1% मात्रै छ दुनियाँमा। मिडल क्लास फ्यामिली 43% छ, वर्किङ क्लास 43% छ, लगभग आधा, र लोअर क्लास 13% छ। यो सबैलाई राज गर्ने चाहिँ यो स्ट्रक्चर चाहिँ यस्तो छ। यसैको स्ट्रक्चर ए अप्पर क्लास रुलिङ भनेको यो रुलिङ, वर्किङ क्लास यो वर्किङ ग्रुप भनेको कुन हो? यो ग्रुप। यो ग्रुपको चाहिँ मोटिभ के हुन्छ? वी वर्क फर अल, हामी त सबैको लागि काम गर्ने हो, समानताको लागि काम गर्ने हो, फर द ह्युम्यानिटी अफ द सोसाइटी को लागि हामी काम गर्ने। यो ग्रुपले भने हुन्छ, यो ग्रुपले भने योभन्दा माथिको ग्रुप अथवा यहाँसम्म आइपुग्दाखेरि यो ग्रुपको मोटिभ के हुन्छ? वी रुल फर अल, वी रुल फर यु। लाग्नुहोस् है, द्वन्द्वको सिर्जना चाहिँ त्यहाँबाट हुन्छ। जे होस्, यो कुरो चाहिँ अब हामी गरौँला। मलाई चाहिँ यो के भन्दाखेरि ऊ चाहिँ अलिकति बताउनु मन लाग्यो। तपाईले यहाँ हेर्नुभयो भने सबभन्दा टपमा देख्नुहुन्छ, यहाँ खोइ के भयो? लेभल अफ एक्जिस्टेन्स। लेभल अफ एक्जिस्टेन्स हाम्रो के छ? सबैभन्दा सानो एटम्स र मलिकुल भित्र पनि के रहेछ? सबभन्दा सानो पार्टिकल छ नि। हेर यो पार्टिकल, यो खालको पार्टिकल छ नि, के अरे एटम्स र मलिकुल भित्र, हैन? लेभल अफ पार्टिकल सबभन्दा सानो त यो पो भयो त हो। त्यसलाई हामी के भन्छौँ? इलिमेन्ट्री पार्टिकल सबभन्दा सानो छ। इलिमेन्ट्री पार्टिकल भन्दा माथि एटम्स छ, एटम्स भन्दा माथिको लेभल मलिकुल्स छ, मलिकुल्स भन्दा माथिको लेभल सेल्स छ, सेल भन्दा माथिको लेभल सोशल थिङ छ, मेटेरियल छ, पदार्थ छ। लिभिङ थिङ भनेको पदार्थ छ, हैन? कता गयो? पदार्थ छ। पदार्थ भनेको इन्डिभिजुअल ह्युमन बिङ, इन्डिभिजुअल एनिमल्स, इन्डिभिजुअल प्लान्ट्सहरू हो। यो भन्दा माथि के छ? त्यसको सोशल ग्रुप छ। मान्छेको ग्रुप होला, जनावरको ग्रुप होला, रुखहरूको ग्रुप होला, भ्यागुताको ग्रुप होला, त्यस्तो छ। सोशल ग्रुपहरू छ। त्यो भन्दा माथि छ राष्ट्र छ। यी सबै चिजभन्दा माथि देश छ। देशभन्दा माथि के छ? युनिभर्स छ। युनिभर्स छ भनेपछि यसले के देखाउँछ? यो युनिभर्स नेसनमा अडेको छ, हैन? यो नेसन चाहिँ फन्डामेन्टली केमा गएर अड्याएर रहेछ? एटम्स र मलिकुलमा। यो एटम र मलिकुल केमा गएर अड्याएर रहेछ? इलिमेन्ट्री पार्टिकलमा। फन्डामेन्टल त इलिमेन्ट्री पार्टिकल रहेछ नि साइन्सको। हाई एनर्जी फिजिक्स भनिन्छ, फिजिक्सको स्टडी हो। कथम कदाचित, अहिले तपाईले त्यो डायग्राममा हेर्नुभयो, कथम कदाचित यदि खोइ कताको कर्सर, कथम कदाचित त्यो इलिमेन्ट्री पार्टिकल्स अथवा एटम भित्रका ती साना साना कणहरू असन्तुलित भयो भने के हुन्छ? त्यो त ब्लास्ट हुन्छ। ब्लास्ट हुन्छ, हैन? ब्लास्ट भयो भने, यो ब्लास्ट भयो भने तपाईको पदार्थ रहँदैन, त्यो भनेको सोशल ग्रुप रहँदैन, तपाईको नेसन रहँदैन, तपाईको केही पनि रहँदैन, युनिभर्स पनि रहँदैन। रहन्छ के भन्दाखेरि यो हाम्रो ग्यालेक्सी जुन थियो नि, यो भित्रको यो ब्ल्याक होल छैन, त्यो भित्रको केन्द्रमा रहेको त्यो ब्ल्याक होलको कुरा गरेको थिएँ नि मैले। हो, त्यो ब्ल्याक होलमा जम्मै चिज गएर नाश हुन्छ। हेर्नुहोस्, ब्ल्याक होलमा गएर नाश हुन्छ।
सबै चिज भनेको मतलब ब्ल्याक होलले सर्लक्कै निल्छ। तपाईँ हामीले खानेकुरा खाएर पेटमा हुँदै चाहिँ पानी पिए चाहिँ यो सबै चिजलाई चाहिँ उसले चाहिँ निलिदिन्छ ब्ल्याक होलले। त्यो भनेको सबै चिज समान। अहिले जस्तो कोरोना आइरहेछ नि, धनीलाई गरिबलाई मात्रै लाग्ने कोरोना, धनीलाई नलाग्ने भएको छ र? भएको छैन। शासकलाई नलाग्ने जनतालाई लाग्ने कोरोना त्यस्तो भएको छ र? छैन। सबैलाई समान रूपमा आक्रमण गरेको छ नि। हो त्यस्तै हो। त्यो बेला चाहिँ हामी कहाँ पुग्छौँ? यो सन्तुलन, यो असन्तुलन सिर्जना भयो भने अथवा यो खालको ब्लास्ट भयो भने हामी कहाँ पुग्ने रहेछौँ? बिग ब्याङमा पुग्ने रहेछौँ। ब्ल्याक होलको बिग ब्याङमा पुग्ने रहेछौँ, जुन बेला तपाईँ हामी कसैको पनि अस्तित्व चाहिँ रहँदैन, कुनैको पनि अस्तित्व रहँदैन। यसो भए हुनाले अब यसलाई चाहिँ कसरी टुङ्ग्यौँ भने ह्युमन लाइफ हेज बिन डिपेन्ड्स अन साइन्स एन्ड टेक्नोलोजी। आजको मानव जीवन विज्ञान र प्रविधिमै धानिएको छ। साइन्टिफिक के भने डिस्कभरीले के गरेको छ भने हिजो असम्भव भएको चिजलाई आज सम्भव गराएको छ। अब कल्पना गरौँ भोलि के हुने होला, भोलिको पोटेन्सियालिटी के होला, कल्पना गरौँ। त्यसै गरिकन डाइलेक्ट्रिकल मेटेरियलिजम अथवा मार्क्सिजम भनेको के रहेछ? मार्क्सिजम भनेकै यही हो, होल युनिभर्स फर अल ह्युम्यानिटी। यसको भनेको के हो भने ह्युम्यानिटी फर अल, सबैको लागि बराबर। मानिसको लागि यो सारा संसार धनी र गरिबको लागि बराबर होइन, मानिसहरूको लागि बराबर होइन, चराचुरुङ्गीको लागि मात्रै बराबर होइन, प्राणी वनस्पति यो संसारमा जे चिज छन् त्यो सबैको लागि बराबर हो। मान्छेको जति अधिकार छ प्रकृतिमाथि त्यो एउटा फट्याङ्ग्रा अथवा त्यो एउटा भ्यागुता अथवा त्यो एउटा रुख बिरुवाको पनि त्यत्तिकै अधिकार छ। दिस इज द मार्क्सिजम एन्ड दिस इज द ह्युम्यानिटी, थ्योरी अफ ह्युम्यानिटी भनेको त्यो। यो कसरी आर्जन गर्न सकिन्छ त? थ्योरी के अरे ह्युम्यानिटी कसरी आर्जन गर्ने भन्दा यसरी आर्जन गर्ने। हाम्रो प्रगतिको माध्यम चाहिँ स्पाइरलिङ हुँदै आएर लास्टमा चाहिँ सोसियलिजम और कम्युनिजम भयो भने मात्रै, सोसियलिजम या कम्युनिजम स्पाइरली डेभलप भएर आयो भने मात्रै हामी सबै बराबर, अधिकार सबैको बराबर, धनी गरिब कोही नै, त्यस्तो खालको स्थितिको सिर्जना हुन्छ। र यो ट्रेजेक्ट्री हाम्रो कस्तो छ? अलवेज इन अपवार्ड स्पाइरल। हाम्रो ट्रेजेक्ट्री अपवार्ड स्पाइरल। हाम्रो सङ्घर्षको बाटो भनेको सिधा छैन, न सर्कल जस्तो गोलो छ हाम्रो सङ्घर्षको बाटो, न सिधा छ, त्यस्तो पनि छैन। हाम्रो सङ्घर्षको बाटो अलवेज स्पाइरल, अपवार्ड स्पाइरल, त्यस्तो खालको पनमा छ। हामी यसरी सङ्घर्ष गर्दै आयौँ। तपाईँले चिनिहाल्नुभयो, दिस इज ग्यालिलियो एन्ड दिस इज न्युटन है। अलिकति टाइम पनि थोरै भयो। एन्ड दिस स्लाइड, इफ यु लुक, दिस स्लाइड साइन्स अफ सोसल चेन्ज भन्नुको मतलब our system encourage individuals to pursue wealth and prosperity and allow them to keep the profit. हाम्रो अहिलेको समाजको संरचना कस्तो खालको छ? कसरी हुन्छ? धन सम्पत्ति आर्जन गर्ने, समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध बन्ने भनेको धनी हुनु, सबै चिजले भरिपूर्ण हुनु, यही होइन? यही नै हो नि। हाम्रो चाहिँ समाजको अहिलेको चाहिँ मोटिभ चाहिँ यो छ, वेल्थ एन्ड प्रोस्पेरिटी एन्ड एलाउ देम टु किप द प्रफिट। फाइदा कसरी नाफा कमाउने, कसरी फाइदामा जाने, यसले चाहिँ एउटा ठुलो क्वेसन चाहिँ रेज गर्यो। कस्तो खालको क्वेसन रेज गर्यो हेर्नुहोस् त। अ बिग क्वेसन इज रेज्ड, डिफरेन्स बिट्विन गभर्निङ फर द पिपुल
एन्ड गभर्निङ फर प्रफिट। शासन त गर्ने, शासन केका लागि गर्ने? गभर्निङ फर द पिपल, जनताको लागि शासन गर्ने कि प्रफिटको लागि शासन गर्ने? अहिले चाहिँ यो जन्म आएको छ अहिलेको हाम्रो समाजमा। आवर सिस्टम हाम्रो सिस्टमले चाहिँ यसलाई इन्करेज गरेको छ के। वेल्थ एन्ड प्रोस्पेरिटीलाई चाहिँ प्रमोट गर्यो अथवा प्रफिटलाई प्रमोट गर्यो। त्यसले चाहिँ के गर्यो त भन्दाखेरि हामीलाई यो ठाउँमा पुर्यायो। हामी जनताको लागि शासन गर्दैछौँ कि फाइदाको लागि शासन गर्दैछौँ? कोभिड-19 नै हेर्नुहोस् न तपाईँ, नेपालमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, त्यही हेर्नुहोस्। हामी फर द पिपुल हो कि गभर्निङ फर द पिपुल हो कि गभर्निङ फर प्रफिट हो, के हो? यो कुरो अब तपाईँ नै छुट्याउनुहोस्। त यसले हामीलाई चाहिँ के कुरो सिकायो त भन्दाखेरि वास्तवमा यतातिर जाउँ, यतातिर पोइन्टमा नआइदिनु, यतातिर जाउँ त। के कुरो सिकायो त भन्दाखेरि वी आर अलवेज इन कन्फ्लिक्ट हुने रहेछ। जसरी त्यो एटममा प्रोटोन र इलेक्ट्रोनको बीचमा कन्फ्लिक्ट सिर्जना भएको थियो नि, कन्फ्लिक्ट, द्वन्द्व। एटम्स र मोलिकुलमा जसरी इलेक्ट्रोन र प्रोटोनको बीचमा जसरी द्वन्द्व भएको थियो, त्यसरी नै समाजमा पनि यसरी कन्फ्लिक्ट हुँदो रहेछ क्या। पुअर र रिच, हुने खाने र नभएको बीचमा यस्तो कन्फ्लिक्ट हुँदो रहेछ। कन्फ्लिक्टको सिर्जना त्यहाँबाट भयो, सुरुवात त्यहाँबाट भयो, उत्पत्ति त्यसरी हुने रहेछ। इनइक्वालिटी त्यसरी हुने रहेछ। इनइक्वाल सोसाइटी कस्तो छ यो डायग्रामबाट पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो मान्छेलाई जम्मै चिज चाहियो, सबै चिज चाहियो। उसको भुँडी यति ठुलो छ जति खाए पनि अगाउँदैन, अर्काले खानुपर्छ भन्ने उसलाई लाग्दैन। यस्तो छ नि त यसको। यहाँबाट सुरु भयो कन्फ्लिक्ट। अब यसले के देखाउँछ? हाउ थिङ्स आर। अब यसले के देखाउँछ भने क्यापिटलिजमले भुँडीलाई ठुलो बनाउँदै बनाउँदै लान्छ। क्यापिटलिजमले यस्तो हुन्छ भनेको। क्यापिटलिजमले त्यो भनेको के हो? प्राइभेट ओनरसिप, बिग बिजनेस, प्रफिट अथवा फ्याक्ट्री ओनर्सहरू यस्तो खालको बनाउँछ क्यापिटलिजमले। वर्करहरूको त कुरै छैन, काम गर्ने मजदुरहरूको त कुरै छैन। हो, त्यसको लागि चाहिँ वी आर फाइटिङ फर दिस काइन्ड अफ ब्यालेन्स, इक्वल सोसाइटी कसरी बनाउने। हामी अब यो बाटो जाने कि यो बाटो जाने, यो चोइस अब तपाईहरुको। यदि हामी यो बाटोमा गयौं भने यही नै यसको चरम रूप हो। होइन यसमा परिवर्तन गर्नु छ भन्ने हामीलाई लाग्छ भने these are the steps, हामी यो स्टेपबाट यो स्टेप पार गर्यौं, यो स्टेपबाट यो स्टेप पार गर्यौं। अहिले हामी यहाँ छौं, यहाँबाट अब हामी यसमा र यहाँबाट यसमा जाने। कता जाने? अब यो रोजाइ चाहिँ यो रोजाइ तपाईहरुको। हामी यहाँबाट यता र यताबाट यहाँबाट फेरि यता जान खोज्यौं भने this will result this kind of thing. This balance will be equal. कता जाने? एक्जिस्टेन्समा पनि हामीले अहिले हेरौं, हामी यहाँ आइपुग्छौं। एभ्रिथिङ इक्वल, हैन? त्यतातिर आइपुग्छौं। एभ्रिथिङ इक्वल। कतातिर जाने? ओनरशिप अथवा ह्युम्यानिटी, सोशल ह्युम्यानिटी, कतातिर जाने? चोइस अब तपाईहरुको। र अन्तमा तपाईले यो जुन पिक्चर देखिराख्नु भएको छ, यो पिक्चर हेर्नुस्, एकछिन हेर्नुस्, चिन्तन गर्नुस् र कस्तो लाग्छ तपाईलाई? बाङ्गोटिङ्गो छ है? बाङ्गोटिङ्गो छ हैन? बाङ्गोटिङ्गो छोटो लामो छ नि, बाङ्गो र टिङ्गो। तपाईलाई भन्नु, बाङ्गोटिङ्गो देखिन्छ, छोटो र लामो देखिन्छ। That forms unequal.
इन एन सोसाइटी होइन तपाईं सबै समान बराबर देख्नुहुन्छ भने that becomes the equal worlds in a society भनेको that is for the humanity, supreme humanity. Thank you for your attention. अलिकति बढी टाइम लिए है।